नमस्कार साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा हेर्लाई स्वागत छ म दिपेश किमिरे प्रदेश समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचारबाट पाँच बस्ती कार्यकाल उपलब्धिमूलक भएको मध्य प्रदेशका मुख्यमन्त्री राउतको दावी नाम र राजधानी तोक्नु नि मुख्य उपलब्धि भएको भनाई हालै सम्पन्न निर्वाचनमा बागमती प्रदेशमा तेत्तिस दलको धरोटी जफत दस प्रतिशत भन्दा कम मत प्राप्त गरेका चार सय चौरासी उम्मेद्वार रहेको जानकारी कोसिलो खानाको कमीका कारण सप्तरीका विपन्न परिवारका बच्चामा कुपोषणको समस्या उपचारका लागि सरकारसँग हार गुहार र वर्षौँदेखि जोत भोग गर्दै आएको जग्गाको कारोबार नहुँदा सप्तरीका स्थानीय समस्यामा लालपूर्जा नहुँदा बैङ्किङ लगायतको कारोबार ठप्प आजको प्रदेश समाचार सुरु गरौँ प्रदेशका मुख्यमन्त्री लालबहादुर लालबाबु लाल राउतको भनाई सम्बन्धी समाचारबाट मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले आफ्नो कार्यकाल उपलब्धिमूलक रहेको दावी गरेका छन् हालै सम्पन्न निर्वाचनको मतपरिणाम आइसकेपछि नयाँ सरकार बनाउने प्रक्रिया सुरु हुन लागेको समयमा मुख्यमन्त्री राउतले पत्रकार सम्मेलनको आयोजना गर्दै आफ्नो उपलब्धिहरू सार्वजनिक गरेका हुन् उनले राजनीतिक उपलब्धिको रक्षा सुदृढीकरण र विकास गर्दै आर्थिक सामाजिक तथा सांस्कृतिक रूपान्तरणको माध्यमले प्रदेशका जनताको हितलाई प्रदेश, प्रदेश सरकारले प्राथमिकतामा राख्दै काम गरेको दावी गरे मुख्यमन्त्री राउतले प्रदेशमा विश्वविद्यालय एक सहित परिवार एक रोजगारी दर्जनौ विधेयक प्रमाणीकरण मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान मुख्यमन्त्री स्वच्छता अभियान जल जनलोकपाल आयोग गठन बेटी बचाऊ बेटी पढाउ अभियान लगायतका काम गरे यो पहिलो प्रदेश हो जहाँ तिन तिनवटा विश्वविद्यालयको हामी परिकल्पना गऱ्यौँ र अहिले ती विश्वविद्यालयहरू अहिले चलिराखेका अहिले सञ्चालन अब कृषि लगायतका अन्य पदाधिकारी नियुक्त भइसकेपछि मधेस कृषि विश्वविद्यालय मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान मधेस विश्वविद्यालय उनले विभिन्न चुनौतीका बावजुद प्रदेश र सङ्घीयतालाई सुदृढीकरण गर्नका लागि काम गरेको दावी गरे मुख्यमन्त्री राउतले प्रदेश सरकार चलाउनमा सत्ता पक्षमा आबद्ध दलहरूको मात्र नभई प्रतिपक्षी दलहरूको समेत सहयोग रहेको बताएका छन् अबको क्रममा बागमती प्रदेशमा तेत्तीस राजनीतिक दलको धरोटी जफत भएको सम्बन्धी समाचार गत वंशिर चारको प्रदेशसभाका लागि भएको निर्वाचनमा बागमती प्रदेशमा तेत्तिस राजनीतिक दलको धरोटी जफत भएको छ निर्वाचनमा प्रत्यक्षतर्फ पैँतिस र समानुपातिकतर्फ चालिस राजनीतिक दल निर्वाचनमा सहभागी भएका थिए सहभागीमध्ये तेत्तिस राजनीतिक दलको धरोटी जफत भएको निर्वाचन आयोगले जनाएको छ प्रदेशसभाको निर्वाचनमा सहभागी भएका प्रत्यक्षमा पुरुषतर्फ पाँच सय अठासी र महिलातर्फ आठ असी गरी छ सय अडसठी तथा समानुपातिकतर्फ सात सय चौन्न उम्मेद्वारको बन्द सूची कायम भएको थियो दस प्रतिशतभन्दा कम मत प्राप्त गरेका चार सय सत्र पुरुष र सत्सट्ठी महिला गरी कुल चार सय चौरासी उम्मेद्वारको धरोटी जफत भएको छ आयोगले तयार गरेको निर्वाचन परिणाम प्रतिवेदन अनुसार बागमती प्रदेशमा सात राजनीतिक दलको समानुपातिक निर्वाचन प्रणालीतर्फ प्रदेशसभामा प्रतिनिधित्व भएको छ प्रदेशसभातर्फ पुरुष सत्तरी र महिला चालिसजना गरी एक सय दसजना निर्वाचित भएका छन् प्रदेशसभा सदस्य निर्वाचन दुई हजार उनाअसीका लागि बागमती प्रदेशमा महिला सत्र लाख तेत्तिस हजार तिन सय अठहत्तर पुरुष सत्र लाख अडतिस हजार सतासी र अन्य सत्ताइस गरी कुल चौतिस लाख एकात्तर हजार चार सय बयानब्बे मतदाता थिए प्रदेश विश्रामपछि स्वागत छ अब लागु विपन्न परिवारका बालबालिकामा कुपोषणको समस्या देखिएको सम्बन्धी प्रसङ्गतर्फ तिन महिना पहिले गर्भवती अवस्थामै कुटपिट गरी घर गर निकाला भएकी सप्तरीको शम्भुनाथ नगरपालिका पाँच स्थित लहरनियाकी रञ्जनालाई अर्को विपत आइपरेको छ छ महिनाको गर्भ बोकेकी बाइस वर्षीय रञ्जनाको बिस महिनाको छोरी सृजना कुपोषणबाट ग्रसित भएपछि उपचारमा समस्या भएको छ मजदुरी गरी जीविको चलाउँदै आएका सदा दम्पति लहरनिया टोलमा एलानी दुई धुर जग्गामा बनाइएको फुसको झाप्रोमा बसोबास गर्दै आएका थिए पछिल्लो समय पति हिरवा मजदुरी गरी कमाएको पैसा रक्सी सेवनमै खर्चिन थालेपछि घर परिवारमा विवाद बढ्दै गएको थियो गत असोज सात गते सात गते पतिले कुटपिट गर्दै घर गर निकाला गरिदिएपछि रञ्जना समस्यामा परेकी छिन् हाल रञ्जना कञ्चनरूप नगरपालिका दश स्थित माइत बस्दै आएकी छिन् माइती बसाएकै क्रममा उनको बिस महिनाको छोरी सृजना कुपोषणबाट ग्रसित भएपछि रञ्जना समस्यामा परेकी छिन् छोरीको उपचारका लागि राजविराजस्थित राजेन्द्र नारायण सिंह अस्पतालमा सञ्चालन रहेको पोषण पुनस्थापना गृहमा उनको उपचार हुँदै आएको छ गरिबीका कारण आमाले पोसिलो खान नपाएका कारण बच्चामा कुपोषण देखिएको छ हामीले यहाँ चाहिँ उसको सबै इन्भेस्टिगेसनहरू गरायौँ त्यसमा केही अहिलेसम्मको रिपोर्टमा केही खराबी देखाएको छैन भनेपछि यो बच्चालाई कुपो खाना नपाएर नै कुपोषण भएको हो सिभियर इक्विड मालन्युट्रिसन हो यो आमदानी नहुँदा बच्चाको थप उपचार खर्च कसरी जुटाउने भन्ने चिन्ताले रञ्जनालाई सताएको छ उनले थप उपचारका लागि स्थानीय सरकार तथा अन्य साहुसँग सहयोगका लागि आग्रह अबको पालोमा लालपूर्जा नहुँदा सप्तरीका स्थानीय समस्यामा परेको सम्बन्धी समाचार वर्षौँदेखि जोधबोग गर्दै आएको जग्गा कारोबार नहुँदा सप्तरीको राजविराज पाँचका स्थानीय समस्यामा पर्दै आएका छन् आफ्नो नाममा रहेको जग्गा पनि समस्या पर्दा ब्याङ्कमा धितो राख्न नपाएपछि राजविराजका करिब पाँच हजार परिवारले वर्षौँदेखि समस्या झेल्दै आएका छन् एक रिपोर्ट लालपूर्जा नरहेको तर बुबा बाजेको पालादेखि नगरपालिकामा बुझाएको करका आधारमा भोगचलन गर्दै आएको जग्गाको कारोबार नहुँदा स्थानीय समस्यामा परेका छन् राजविराजको मुख्य बजार र आसपासको क्षेत्रको अडसठी विग्राहत जग्गा पछिल्लो पाँच वर्षदेखि सरकारले बिक्री वितरण गर्न र रा बैङ्कमा राख्न रोक लगाएपछि समस्या उत्पन्न भएको हो पाँच वर्ष अघिसम्म उक्त जग्गा बेचबिखन गर्न तथा समस्या पर्दा ऋण बापत बैङ्कमा धितो राख्न सक्ने व्यवस्था थियो लाल पूर्जा नरहेको तथा भूमि व्यवस्था तथा मालपोत कार्यालयले रोका गर्न बन्द गरेपछि बैङ्कले धितो राख्न अस्वीकार गर्दै आएकाले आफूहरू समस्यामा परे दुई को को हजार एकसठी सालमै नगरपालिका घोषणा भएर नगरको मुख्य सडक तथा भित्री सडकको दायाँ बायाँ रहेको जग्गा विगत पाँच वर्षदेखि लाल पूर्जा नहुँदा नगरपालिकाबाट नक्सा पास तथा मालपोत कार्यालयबाट रोका प्रक्रिया समेत रोकिएपछि स्थानीय समस्यामा परेका छन् हामीलाई सबभन्दा के के समस्या समस्या ठुलो तर जटिल छ भने नेपाल सरकारले मलाई मान्यता नदिए कारण विभिन्न क्षेत्रहरूमा कारोबार गर्नलाई छोराछोरीलाई पढाउनलाई तथा आफू उपचार गर्न पनि समेत कठिनाइहरू भएको हुँदा चोरी रसीलाई फुक्पा गराइदियो भने हामीले राम्रो र रा जटिल समस्याबाट वञ्चित तरिका हुन सक्छौँ भने हामीलाई विश्वास लागेको छ जग्गाको वर्षौंदेखि कर लिने गरेको नगरपालिकाले लालपूर्जा र नक्सा पास उपलब्ध नगराउँदा बैंकले जग्गा स्वीकार नगर्ने गरेकाले व्यापार व्यवसायमा समेत असर परेको व्यवसायीको गुनासो छ यता राजविराज नगरपालिकाले बिरौटी जग्गा सम्बन्धी फाटका प्रमुख मोहम्मद आलमले विगतमा बिरौटी रसिदकै आधारमा जग्गा रोका र फुकुवा कार्य हुँदै आएकोमा सरकारले बिरौटी जग्गाको खरिद बिक्रीमा रोक लगाएपछि समस्या भएको बताएका छन् सरकारले नै बिरौटी जग्गा को किताबबाट र खरिद बिक्रीमा रोक लगाएको उनको भनाइ छ पहिला मालपोत कार्यालय सप्तरीबाट हुन्थ्यो नेपाल सरकारले गाउँ र बिटोरी जग्गा अहिलेसम्म बन्द गरेको छ त्यसपछि हामीहरू पहल गरिरहेछु अहिले रोका सोका गर्दैन र पास पनि हुँदैन बिटोरी जग्गा त्यसपछि नगरपालिकाले यसको पहल गरिरहेछु उता नापी कार्यालय सप्तरीले बिरौटी जग्गाबारे जग्गा धनीबाट निकै गुनासोहरू आइरहे पनि प्राविधिक कारणले समाधान गर्न नसकिएको बताएको छ कार्यालयले जग्गाहरूको आफूहरूसँग तथ्याङ्क नभएकोले समस्या भएको र समाधानका लागि पहल थालिसकेको बताएको छ त्यस्तै मालपोत कार्यालय सप्तरीले बिरौटी जग्गाबारे आफ्नो कार्यालयमा तथ्याङ्क नरहेको जानकारी दिएको छ विगतमा नगरपालिकामा रहेको श्रेष्ठताकै आधारमा जग्गाको रोका र फुकु गर्दै आएको र हाल आएर सरकारले नै रोक लगाएपछि समस्या भएको कार्यालयको भनाइ छ बिटोरी जग्गा सम्बन्धी व्यवस्था बिटोरी जग्गा स्थानीय निकायका जग्गाहरू हुन् र जग्गाको श्रेष्ठ स्थानीय निकायमा नै रहेका छन् र पहिला चाहिँ स्थानीय निकायको अनुरोधमा जग्गा चाहिँ पा जग्गाको लेखत पारित हुने गर्थ्यो हाल अनलाइन प्रवि प्रविधिबाट लेखतहरू पारित भइरहेकोमा यो काम अहिले हुने गरेको छैन र माथिल्लो निकायबाट सो सम्बन्धमा आवश्यक निर्देशन पनि आएको छैन सप्तरीको बिरौटी जग्गा प्रत्येक चुनावमा उम्मेद्वारहरूको चुनावी एजेन्डा बन्ने गरेको छ तर जग्गाको समस्या समाधान नहुँदा स्थानीय मारमा पर्दै आएका छन् जग्गाको नियमित कर लिने तर समस्या परेको बेला आफ्नै जग्गा पनि बैङ्कमा धितो राखेर ऋण लिन नपाउने भन्दै स्थानीयले दुखेसो गरेका छन् प्राइम टेलिभिजनका लागि सप्तरीबाट मनोज माझीको रिपोर्ट प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको विश्रामपछि स्वागत छ अबको पालोमा बाँकेका किसानले अनुदान नपाएको सम्बन्धी समाचार सरकारले कृषिमा थुप्रै अनुदानका कार्यक्रमहरू ल्याइए पनि ल्याए पनि वास्तविक किसानहरूले अनुदान पाउन नसकेको बाँकेमा आयोजित एक कार्यक्रमका सहभागीहरूले जनाएका छन् जानकी गाउँपालिका कृषि शाखाले आयोजना गरेको कार्यशाला गोष्ठीमा सहभागीले किसानहरूले अनुदान नपाएको गुनासो गरेका थिए कार्यक्रममा पालिकाका कृषि शाखा प्रमुख मनोज मण्डलले नीतिमा समस्या आएको बताएका छन् प्रतिनिधिहरूले नै पालिकाको आर्थिक नीति अन्तर्गत कृषि क्षेत्रको नीतिमा तालिम कटौती गरेको र जनप्रतिनिधिहरूका कारण कृषिमा भने जस्तो काम गर्न नसकेको मण्डलले बताए धान बेच्न पाउने जानकी गाउँपालिका सात हजार घर दुरी छ एक सय पाँचजनाले मात्रै बेच्न पाउने अरे एकजना किसानले तिस क्विन्टलसम्म बेच्न पाउने एकातिर चाहिँ उत्पादन गर्न जोड दिइरहेछ सरकारले अर्कोतिर चाहिँ उहाँ उत्पादन गरेको उत्पादित सामग्री व्यवस्थापन गर्न सकिरहेको छैन यस्ता समस्याहरू माथिबाट छ यी सबै समस्याहरूलाई हामीले यही स्थानीय तहले अहिले जुन हामी लागि परेका छौँ सम्पूर्ण जनप्रतिनिधि लगायत कर्मचारी हामी सहकार्य गरेर हामी आफैले गर्ने गर्नुपर्छ तर जनप्रतिनिधिहरूले भने बाली नाली तथा तरकारीको बिउ बिजन खरिद गर्दा कृषि शाखाले छलफल र समन्वय नै नगरी मनोमानी तरिकाले गरेको आरोप लगाएका छन् आफूले दुई तिन पटकको कुनै काम अथवा कुनै योजना गर्दा सल्लाह सुझाव लिनका लागि भनेको तर कृषि शाखाले हाम्रो यो बिउ ल्याउँदाखेरि ले कतिमा ल्यायौँ हामी सोद्धाखेरि केत्न थाहा दिने अनि यो हाम्रो यो मुला टमाटर खुर्सानीको बिउ वितरण गर्दाखेरि कहाँदेखि ल्यायो के हामीलेसँग हामीसँग केही सल्लाह सुझाव केही पनि गरेनन् मनमती गरिराखेका छन् यो गहुँको बिउ पनि अहिले जुन वितरण भइराखे भएछ अहिले लापरवाही भएछ कुनै ठाउँमा एक बोरी पनि पाए छैनन् हाम्रो तिन चार लंब, चार लम्बरवटामा चार पाँचजना छजना मात्रै गहुँ पाएको छन् यत्रो छ सौ सात सौ बोरी भन्छन् कहाँ कता गइगो आउँदाखेरि कहाँदेखि ल्याए के रेट ल्याए हामीसँग कृषिका सहयोग हुँदा हुँदा हामीलाई के सल्लाह नगरिकन आफ्नै मनमती गरिराखेछन् छन् जनप्रतिनिधि र कर्मचारीको विवादका कारण किसानहरू मारमा परेका छन् कृषि क्षेत्रमा अनुदान आएको क्षमता पनि कर्मचारी जनप्रतिनिधि को विवाद का कारण वास्तविक किसान न सके तो पता नहीं है यहाँ तो कृषि तो में बहुत से चालीस पैंतालीस लाख तक मतलब कृषि में लगानी लगाया है कहते आप लोग का कुछ नहीं मिला अभी तक नहीं मिला अब सुना है की जानकारी नहीं, आपका नहीं मिला है नहीं मिला है कार्यशाला गोष्ठीमा कृषि क्षेत्रलाई कसरी आधुनिकीकरण गरी प्रविधिको प्रयोगबाट व्यवसायीकरण गर्न सकिन्छ भन्ने बारेमा छलफल भएको थियो अन्त्यमा रुकुम पश्चिमको मुसीकोटमा एक दिने कृषि मेला प्रदर्शनी लागेको सम्बन्धी समाचार रुकुम पश्चिमको सदरमुकाम मुसीकोटमा एक दिने कृषि मेला प्रदर्शनी लागेको छ कृषि विकास कार्यालयको आयोजनामा मुसिकोट नगरपालिका स्तरीय कृषि मेला प्रदर्शनी भएको हो किसानले उत्पादन गरेको कृषिजन्य वस्तु र सामग्रीको प्रोत्साहनका लागि कृषि मेला आयोजना गरिएको कृषि विकास कार्यालयले जनाएको छ कार्यालयका निमित्त प्रमुख बहादुर केसीका अनुसार कृषि मेला प्रदर्शनीमा एक सय किसानले सहभागिता जनाएका थिए संतापछि पहिलोपटक जिल्लाका सबै पालिकामा पालिका स्तरीय कृषि मेला प्रदर्शनी आयोजना गर्ने कार्यक्रम अनुरूप मुसिकोटमा कृषि मेला प्रदर्शनी गरिएको बताइएको छ प्रदर्शनीमा सहभागी चौबिसजना किसानलाई नगद तथा पुरस्कारसहित प्रमाणपत्र प्रदान गरिएको छ कृषि प्रदर्शनीमा दलहन मसला बिउ बिजन फलफुल तरकारी बाली लगायत नौ किसिमका बालीको प्रदर्शनी गरिएको थियो कृषि विकास कार्यालयले यसअघि त्रिवेणी गाउँपालिकामा कृषि मेला प्रदर्शनी सम्पन्न गरिसकेको छ अन्य चार पालिकामा समेत यही महिनाभित्र सक्ने गरी कृषि मेला प्रदर्शनी गरिने बताइएको छ प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ जाद पुनः एकपटक पाँच वर्ष कार्यकाल उपलब्धिमूलक भएको मधेस प्रदेशका मुख्यमन्त्री राउतको दावी नाम र राजधानी तोक्नु नै मुख्य उपलब्धि भएको भनाई हालै सम्पन्न निर्वाचनमा बागमती प्रदेशमा तेत्तिस दलको धरोटी जफत दस प्रतिशत भन्दा कम मत प्राप्त गरेका चार सय चौरासी उम्मेद्वार रहेको जानकारी कोसिलो खानाको कमीका कारण सप्तरीका विपन्न परिवारका बच्चामा कुपोषणको समस्या उपचारका लागि सरकारसँग हार गुहार र वर्षौंदेखि बोक गर्दै आएको जग्गाको कारोबार नहुँदा सप्तरीका स्थानीय समस्यामा लाल पूर्जा नहुँदा बैङ्किङ लगायतको कारोबार ठप्प प्रदेश समाचार अहिलेलाई सकियो हेर्दै गर्नुहोला प्राइम टेलिभिजन नमस्कार